कतिपय पश्चिमी इतिहासकारहरूले अलेक्जान्डरको जन्म जीतको लागि भएको थियो भन्ने गरेका छन्। अलेक्जान्डर तृतीय तथा अलेक्जान्डर मेसोडोनियनको नामले चर्चित उनलाई इतिहासकारहरूले महान अलेक्जान्डर अर्थात अलेक्जान्डर द ग्रेटको उपाधि दिएका छन्। उनको जीवनीलाई केलाउने हो भने राज सिंहासनमा बसेदेखि जीवनको अन्तिम पलसम्म उनले युद्ध गर्नमा नै बिताए। धेरै लेखकहरूले अलेक्जान्डरले पृथ्वीको आधा भूभागमाथि विजय गरेको भनी उल्लेख गरेको भए तापनि स्वतन्त्र अनुसन्धानकर्ताहरूले पनि उनले केवल 15% भूमिमा मात्र आफ्नो आधिपत्य कायम गर्न सफल भएका थिए भनी जनाएका छन्। तर पनि उनी एक कुशल र महान सेनापति थिए भन्नेमा खासै विमति भएको देखिँदैन। जसले कोसिस गर्छ उसको लागि असम्भव भन्ने नै हुँदैन भन्ने उनको भनाई आज पनि उत्तिकै सान्दर्भिक बनेको छ। पश्चिमी इतिहासकारहरूका अनुसार अलेक्जान्डर एक मात्र विश्व विजेता र कुशल शासक थिए, तर धेरै जसो लेखकहरूले अलेक्जान्डर अभिमानी, उद्दण्ड, अत्यन्त क्रूर र हिंसक थिए भनी जनाएका छन्। पर्सियन साहित्यमा उनलाई स्कन्दर ए मकदुनी भनियो। कालान्तरमा स्कन्दर नाम अपभ्रंश हुँदै सिकन्दर बन्न गयो। त्यसपछि अलेक्जान्डर सिकन्दरको नामबाट पनि चिनिन थाल्यो। वास्तवमा अलेक्जान्डर को थिए? उनी कसरी महान विजेता बने? उनको मृत्यु कसरी भयो? यसबारे आजको कार्यक्रममा चर्चा गर्नेछौ। विश्वास छ सदाझै यस कार्यक्रमलाई पनि उत्तिकै मन पराइदिनुहुनेछ। इतिहासकारहरूका अनुसार 356 ईसा पूर्व जुलाई 20 तारिकको दिन प्राचीन ग्रीक स्थित म्यासेडोन राज्यको राजधानी पेलामा राजा फिलिप द्वितीय र उनको चौथो रानी ओलम्पियाको राज परिवारमा अलेक्जान्डरको जन्म भएको थियो। उनको जन्मको बारेमा पनि धेरै किम्वदन्तीहरू सुनिने गरिन्छ। अलेक्जान्डरको जन्म भएको समयमा तत्कालीन प्रसिद्ध ज्योतिषहरूले यो बालक अजय बन्नेछ भन्ने भविष्यवाणी गरेका थिए। अलेक्जान्डरको बालकपन राजदरबारभित्र नै बित्यो। उनको प्रारम्भिक शिक्षाको लागि राजा फिलिपले लियोनाइडसलाई नियुक्ति गरे। उनी 10 वर्षको उमेर भएपछि उनलाई गणित, युद्धकला तथा युद्ध नीति सिकाउन अर्को गुरूलाई नियुक्ति गरियो। अलेक्जान्डरका अर्का गुरू लेसी माकोसले उनलाई विभिन्न हात हतियार चलाउन सिकाउनुको साथै घोड सवारीमा पनि दक्ष बनाए। यस्तैमा एक दिन एक घोडा व्यापारीले राजा फिलिपकोमा एक बलियो घोडा बिक्री गर्न ल्याए। राजाले सो घोडालाई नियन्त्रण गर्न आफ्ना सेनालाई आदेश दिए, तर सो घोडालाई कसैले काबुमा पार्न सकेन। यो सबै घटना अलेक्जान्डरले राम्ररी नियाली रहेका थिए। उनले के थाहा पाए भने घोडा आफ्नै छायादेखि डराइरहेको थियो। यो सबै कुरा थाहा पाएपछि 12 वर्षीय अलेक्जान्डरले आफ्ना पिता फिलिपलाई आफूले प्रयास गर्ने चाहना व्यक्त गरे। सुरुमा राजाले मानेनन्, तर साह्रै जिद्दी गरेपछि राजा मान्न बाध्य भए। अलेक्जान्डर सो घोडा भएतिर गए। उनले सूर्यको किरणबाट बचाउँदै पूर्ण रूपमा नियन्त्रणमा लिन सफल भए। यसपछि राजा फिलिप अत्यन्त खुसी भए र आफ्नो छोरा अलेक्जान्डरलाई साबास दिँदै भने, मेरो छोरा भविष्यमा महान बन्नेछ, उनको लागि यो म्यासेडोन राज्य सानो हुनेछ र उनले आफ्नो राज्यलाई विशाल बनाउनेछ। यसपछि उनले तुरुन्तै सो घोडा किने र अलेक्जान्डरलाई उपहार स्वरूप प्रदान गरे। अलेक्जान्डरले सो घोडाको नाम बुसेफालस राखे। अलेक्जान्डर सानैमा युद्ध कलामा निकै पारङ्गत बन्दै गए। उनी राति आफ्नो सिरानी मुनि एक पुस्तक र तलवार राख्न कहिल्यै भुल्दैनथे। उनी कोहीसँग पनि डराउँदैनथे। उनमा बिस्तारै अभिमान जाग्दै गयो। राजा फिलिपले आफ्नो छोरा अलेक्जान्डरलाई एक बुद्धिमानी र कुशल राजनेता बनाउन चाहन्थे। 13 वर्ष पुगिसकेका अलेक्जान्डरको लागि राजनीति र दर्शनशास्त्रको सही शिक्षा दिन राजा फिलिपले गुरुको रूपमा एरिस्टटललाई नियुक्ति गरे। यसपछि अलेक्जान्डर एरिस्टटलका एक योग्य शिष्य बन्दै गए। उनले
16 वर्षको उमेरसम्म एरिस्टटलसँग विभिन्न विषयहरू जस्तै औषधि विज्ञान, धर्म, कला र नैतिक तथा तर्क सम्बन्धी शिक्षा प्राप्त गरे। एलेक्जान्डर 16 वर्षको हुँदा उनका पिता राजा फिलिपले राजकुमार एलेक्जान्डरलाई राज्यको कार्यकारी अधिकार सुम्पी उनी बाइजेन्टाइन विरुद्धको युद्धमा गए। राजा फिलिप आफ्नो राज्यभन्दा बाहिर गएको मौका पारी मेइदीका थ्रेसियन जनजातिहरूले मेसेडोनिया विरुद्ध विद्रोह शुरू गरे। यसलाई दबाउन एलेक्जान्डरले आफ्ना सेनालाई एकत्रित पारे र विद्रोहीलाई तुरन्त दबाउन आदेश दिए। एलेक्जान्डरका सेनाले विद्रोहीहरूलाई दबाउँदै उनीहरूको विशाल क्षेत्रलाई आफ्नो अधीनमा लिन सफल भए र उनले आफ्नै नामबाट सो सहरको नाम एलेक्जान्ड्रोपोलिस राखे। यो घटना भएको केही महिनापछि नै राजा फिलिप आफ्नो राज्यमा फर्किए। यो समयमा आफ्नो राज्यको दक्षिणी भेगमा पनि विद्रोहीहरूले आवाज उठाइरहेका थिए। राजा फिलिपले आफ्ना केही सैनिकहरूसहित राजकुमार एलेक्जान्डरलाई सो विद्रोह दबाउन पठाए। यसपछि एलेक्जान्डर ग्रीसका अन्य सहरहरूमा पनि आफ्ना विशाल सेनासहित आक्रमणको लागि अघि बढे। राजकुमार एलेक्जान्डरको सहयोगको लागि राजा फिलिप स्वयं पनि विशाल सेनासहित दक्षिणी ग्रीसतिर लागे। अन्तत उनीहरूले विशाल ग्रीस राज्यको निर्माण गरे। यसपछि उनीहरूले पर्सियन साम्राज्यमाथि आक्रमण गर्ने योजना बनाए। यही समय ताका राजा फिलिप राजधानी पेलातर्फ लागे, तर राजकुमार एलेक्जान्डर आफ्नी आमा ओलम्पियासँग मेसेडोनियाबाट निर्वासित भए। वास्तवमा राजकुमार एलेक्जान्डर र पिता फिलिपको विवाद निकै बढ्दै गइरहेको थियो। राजा फिलिपको नयाँ रानी तथा राजकुमारको बारेमा उनीहरू बीच निकै विवाद बढेकोले एलेक्जान्डर र उनकी आमाले राजदरबारबाट टाढै रहने निर्णय लिए। 336 ईसा पूर्वको गर्मी महिनामा राजा फिलिपको उपस्थितिमा छोरी क्लियोपेट्राको राजकीय विवाह समारोह भइरहेको थियो। यही समयमा उनका अंगरक्षकले उनको हत्या गरिदिए। सो अंगरक्षकले राजाको हत्या गर्ने बित्तिकै भाग्न लाग्दा अन्य सैनिकहरूले उनलाई समाते र उनको पनि त्यही हत्या गरे। राजा फिलिपको हत्या कसले गर्यो भन्ने सन्दर्भमा तत्कालीन इतिहास मौन रहेको छ। केही इतिहासकारहरूले राजाको हत्यामा रानी ओलम्पियाको हात रहेको जनाएका छन्। तर अन्य केही इतिहासकारहरूले भने राजा फिलिपको हत्यामा राजकुमार एलेक्जान्डरको हात रहेको बताएका छन्। उनीहरूका अनुसार राजाको हत्यामा सबैभन्दा बढी फाइदा राजकुमार एलेक्जान्डरलाई नै हुने भएकोले उनकी निर्देशनमा सो घटना गराइएको थियो। यसरी अचानक राजा फिलिपको निधन भएपछि 20 वर्षीय एलेक्जान्डर मेसेडोनका राजा भए। इतिहासकारहरूका अनुसार एलेक्जान्डर राज सिंहासनमा बस्ने बित्तिकै उनले आफ्ना सौतेला तथा काकापट्टिका भाइहरू लगायत आफ्ना विरोधीहरूको निशंस हत्या गरिदिए। आफूले मन नपराइएका तथा शंका गरिएका कुनै पनि व्यक्तिहरूलाई छोडिएन। आफ्नै सहयोगीहरूले एक सानो गल्ती गरेमा पनि अमानवीय तरिकाले उनको हत्या गर्ने परिपाटी बसाए। उनी क्रूर र निर्दयी बन्दै गए। शंकाकै भरमा आफ्नै गुरु एरिस्टटलका भतिजाको पनि दर्दनाक तरिकाले हत्या गरे। यसरी उनले निर्दयी राजाको रूपमा राज्य सञ्चालन शुरू गरे। राजा फिलिपको मृत्युसँगै ग्रीसका विभिन्न जनजाति तथा विभिन्न स्थानहरूले मेसेडोनियाबाट स्वतन्त्र भएको घोषणा गरे। भर्खरै राजा बनेका एलेक्जान्डरले सो विद्रोहलाई दबाउन सबैभन्दा पहिले आफ्नो सैन्य शक्तिलाई व्यवस्थित गर्ने योजना बनाए। उनले शक्तिद्वारा नै दबाउने रणनीतिलाई अघि सार्दै करिब 5,000 घोड सेनाको तयारीमा लागे। हजारौं हात हतियारको निर्माणमा आफ्ना मातहतका सेनालाई आदेश दिए। यसपछि उनले सबैभन्दा पहिले 3,000 घोड सेना लिएर विद्रोह मचाइरहेको ग्रीसको दक्षिणी क्षेत्रतिर लागे। सो विद्रोहलाई सफलतापूर्वक दबाउन सफल भएपछि आफ्ना सेनालाई उत्तरतर्फ जान आदेश दिए। उत्तरतर्फका केही विद्रोहीहरूलाई दबाएपछि पूरै ग्रीस राज्यमा एकाधिकार कायम गर्न उनी सफल भए।
यसपछि उनले एसिया तर्फको अभियानलाई अघि बढाउने योजना बनाए। ईसा पूर्व 333 वसन्त मौसममा उनी पर्सिया तर्फ लागे। तत्कालीन पर्सिया साम्राज्यमा डेरिस तृतीयले शासन गर्दथे। पर्सिया राज्य निकै शक्तिशाली र सम्पन्न थियो। अलेक्जान्डरले बडो होसियारीका साथ आफ्ना सेनालाई अघि बढाइरहेका थिए। यसैबीच 333 ईसापूर्व नोभेम्बर 5 दिन दुवै सेना बीच इससमा भीषण युद्ध भयो। यस युद्धमा पर्सियन सेनाको नराम्ररी हार भयो। यसपछि राजा डेरियस त्यहाँबाट भागेर टायर पुगे। यहाँ उनले बचेका आफ्ना सैनिकहरूलाई एकत्रित पारे। ईसापूर्व 332 भएको सो सशस्त्र भिडन्तमा डेरियसको सेना लामो समयसम्म टिक्न सकेन र एलेक्जेन्डरको सेनाले विजय प्राप्त गर्यो। यसपछि आफ्ना विरोधी सैनिकहरू सबैको हत्या गरियो भने महिला तथा बाल बालिकाहरूलाई दासी बनाइयो। एलेक्जेन्डरको सेना अझै अघि बढिरहे। उनीहरूले मिस्रको धेरै जसो सहरहरूमाथि कब्जा जमाउन थाले। उनीहरू अघि बढ्दै जाँदा गाजा क्षेत्रमा निकै ठूलो विरोधको सामना गर्नु पर्यो। यस क्षेत्रमा भएको युद्धमा अलेक्जेन्डरका धेरै सैनिकहरू हताहत भए, तर पनि उनी आफ्नो अभियानबाट पछि हटेनन्। अन्तत अलेक्जेन्डरको विजय भयो। वास्तवमा पर्सिया साम्राज्यभित्र रहेको मिस्रका जनजातिहरू पर्सियन सम्राटसँग त्यति राम्रो सम्बन्ध बन्न सकेको थिएन। यही भएर पनि यहाँ एलेक्जेन्डरको भव्य स्वागत गरियो र उनलाई मिस्रको राजा भएको घोषणा गरियो। मिस्रमा रहँदा उनले आफ्नै नामबाट अलेक्जेन्ड्रिया सहरको निर्माण गरे। यसरी ईसा पूर्व 331 ताका पश्चिमी पर्सियन राज्य पूरै एलेक्जेन्डरको अधीनमा पर्न गयो। मिस्रमाथिको पूर्ण अधिकार पछि एलेक्जेन्डरको सेना पर्सियन सेनालाई पछ्याउँदै उत्तरी इराकतर्फ लागे। यस क्षेत्रमा रहेको ग्वागमेला नामक स्थानमा डेरियसको सेनासँग एलेक्जेन्डरको भीषण युद्ध भयो। यहाँ पनि पर्सियन सेनाको नराम्ररी हार भयो। यहाँबाट पनि पर्सियन सम्राट डेरियस भाग्न सफल भए। एलेक्जेन्डरको सेना डेरियसलाई पछ्याउँदै इराकको दक्षिण क्षेत्रमा रहेको बेबिलोनमाथि पनि कब्जा गर्न सफल भए। यसपछि तत्कालीन पर्सियन साम्राज्यको राजधानी रहेको सुसालाई पनि एलेक्जेन्डरले सहजै आफ्नो अधीनमा पार्न सफल भए। राजधानीमा अवस्थित राजदरबारमा रहेको विशाल धन सम्पत्ति एलेक्जेन्डरले आफ्नो कब्जामा पारे। त्यसपछि एलेक्जेन्डरको सेना पर्सियन साम्राज्यको अर्को राजधानी पर्सेपोलिसतर्फ लागे। यहाँ पनि उनले कैयौं दिनसम्म लुटिरहे। यहाँ रहेको विभिन्न स्मारकहरूमा आगो लगाइदिए। आम मानिसहरूलाई दास दासी बनाए। एलेक्जेन्डर आफ्नो सेनासहित यस क्षेत्रमा करिब 5 बसे। यसपछि पुनः एलेक्जेन्डर डेरियसलाई पछ्याउँदै बेक्ट्रिया पुगे। यहाँ पर्सियन सेनालाई एकत्रित पार्ने क्रममा त्यहाँकै स्थानीयहरूले उनलाई कैद गरे। आफ्नै राज्यभित्र उनी नजरबन्दमा परेपछि उनले केही गर्न सकेनन् र उनको त्यही स्थानीय जनजातिहरूले हत्या गरिदिए। यसरी पश्चिम एसियामा आफ्नो अधिकार जमाएपछि एलेक्जेन्डरले पूर्वी एसियाको आफ्नो अभियानलाई साकार बनाउन अफगानिस्तानतर्फ लागे। ईसा पूर्व 328 ताका उनीहरू अफगानिस्तानको काबुलमा पुगे। सो क्षेत्रमा रहेका राज्यहरूलाई एलेक्जेन्डरले आफ्नो प्रभुत्व स्वीकार गर्न आह्वान गरे। एलेक्जेन्डरको सेनाको बारेमा पहिले नै थाहा पाएका राज्यहरूले उनको आमन्त्रणलाई स्वीकार गर्दै एक आश्रित राज्यको रूपमा रहन मंजूर गरे। काबुलपछि एलेक्जेन्डरको सेना 5 लगाएर खैबर पास हुँदै सिन्धु मैदानमा प्रवेश गरे। यस क्षेत्रमा तक्षशिला अथवा तक्षशिला राज्य निकै शक्तिशाली थियो। सिन्धु नदीदेखि झेलम नदीसम्म फैलिएको तक्षशिला राज्यका राजा अम्बी थिए। राजा अम्बीले पनि एलेक्जेन्डरको आह्वानलाई स्वीकार गर्ने योजना बनाए। एलेक्जेन्डर तथा उनका सेनालाई राजा अम्बीले आफ्नो राज्यमा भव्य स्वागत गरे। यस्तो भव्य स्वागतबाट खुसी भएका एलेक्जेन्डरले तक्षशिला राज्यलाई सक्दो सहयोग गरिरहे। यसपछि
326 ताका अलेक्जेन्डरको सेना सिन्धु नदी पार गर्दै पुरु राज्यतर्फ बढ्यो। पुरु राज्यलाई आफ्नो अधीनमा ल्याउन उनले एक दूत पठाए, तर पुरु राज्यका राजाले सो मागलाई स्वीकार गरेनन् र युद्धको बाटो रोजे। यसपछि यी दुई सेनाहरू बीच भीषण युद्ध भयो। अलेक्जेन्डरको विशाल सेनाले पुरु राज्यलाई पूरै ध्वस्त बनाइदियो। भारतीय इतिहासकारहरूका अनुसार पुरु राज्य पराजित भए तापनि अलेक्जेन्डर पुरु राज्यका राजा तथा राजकुमारको पराक्रमसँग निकै प्रभावित भए र उनले उनीहरूलाई नै पुरु राज्यको राजा बनाए। तर यो युद्धले अलेक्जेन्डरलाई धेरै दुःखी बनायो। उनको प्रिय घोडा बुसेफ्यालसको युद्ध मैदानमा नै मृत्यु भयो। केही पश्चिमी इतिहासकारहरूका अनुसार सो घोडा घाइते भएर मृत्यु भएको नभई निकै उमेर पुगेकोले मृत्यु भएको जनाएका छन्। यसपछि उनले झेलम नदीको विपरीत दिशामा दुई सहरहरूको निर्माण गरे। एक सहरको नाम आफ्नो प्यारो घोडा ब्युसेफ्यालसको नाममा राखे भने अर्को सहर विजय भएको अवसरलाई सम्झिँदै नाइसिया भनी नामकरण गरे। यही समय थाका अलेक्जेन्डरले एसियाको पूर्वीय राज्यहरूतर्फ पनि अघि बढ्ने योजनालाई अघि सारे, तर उनका प्रिय सेनापतिले नै उनको योजनालाई साथ दिन चाहेनन्। उनले राजा अलेक्जेन्डरलाई सम्झाउँदै भने, हाम्रा सैनिकहरूले आफ्ना आमा बुबा तथा परिवारहरूलाई नभेटेको धेरै लामो समय भइसक्यो। युद्धका कारण धेरै जस्तो सैनिकहरू थाकिसके, त्यसैले सबै सैनिकहरू आफ्नो देश आफ्नो घर फर्कन चाहन्छन्। अन्तत अलेक्जेन्डर पनि मेसेडोनियातर्फ फर्कन बाध्य भए। राजा अलेक्जेन्डर फर्कनुको कारणबारे भारतीय इतिहासकारहरूको भनाइ भने फरक रहेको छ। उनीहरूका अनुसार अलेक्जेन्डरले पुरु राज्यलाई पराजय गर्न सकिरहेका थिएनन्। पुरु राज्य भन्दा पूर्वमा रहेको मगध राज्य निकै शक्तिशाली थियो। मगध राज्यसँग 12,000 घोड सेना, 5,000 हात्ती सेना र अन्य हजारौं सैनिकहरू रहेकोले आफ्नो सेनाको हार हुने शंका अलेक्जेन्डरले गरिसकेका थिए। यसका साथै पुरुसँगको युद्धमा आफ्ना धेरै सैनिकहरू गुमाउनु परेको थियो। सो युद्धमा स्वयं अलेक्जेन्डर पनि नराम्ररी घाइते भएका थिए। यही कारणले गर्दा अलेक्जेन्डरले पुरु राज्यसँग सम्झौता गर्न बाध्य हुनु पर्यो र आफ्नो विजय अभियानलाई त्याग गर्दै यहीँबाट फर्कनु पर्यो। अन्य केही लेखक तथा इतिहासकारहरूका अनुसार लामो समयसम्म ग्रीकका सैनिकहरू युद्धमा सामेल भएकै कारण साह्रै थाकिसकेका थिए। उनीहरू मध्ये धेरै जसो रोगग्रस्त थिए। सो क्षेत्रको गर्मी जलवायुले पनि उनीहरूलाई कठिन बनाइरहेको थियो। यसपछि केही महिना पुरु राज्यमा नै बसेपछि अलेक्जेन्डरले आफ्ना सेनालाई फर्कन आदेश दिए। यसपछि अलेक्जेन्डरको सेना पर्सियन खाडी हुँदै पश्चिमतिर लागे। उनी फर्कँदै गर्दा उनले विजय प्राप्त गरेका विभिन्न राज्यहरूले विद्रोह सुरु गरिसकेका थिए। वास्तवमा अलेक्जेन्डरले आफ्नो कब्जामा पारेका विभिन्न राज्यहरूमा खराब प्रशासनका कारण ती राज्यहरू बिस्तारै अलेक्जेन्डरको विरोधमा उत्रिए। यसरी विश्व विजय अभियानमा लागेका उनी आन्तरिक विवादमा नै धेरै अल्झिनु पर्यो। यसका साथै शिथिल र बिमारी शरीरका कारण कतिपय सैनिकहरूको बाटोमा नै मृत्यु भयो। अलेक्जेन्डर स्वयं पनि निकै बिमार भए। अन्तत ईसा पूर्व 323 जुन 11 तारिकको दिन अलेक्जेन्डरको 32 वर्षको उमेरमा बेबिलोनमा मृत्यु भयो। उनको मृत्युको बारेमा विभिन्न लेखक तथा इतिहासकारहरूले भिन्न भिन्न मत प्रस्तुत गरेका छन्। केही इतिहासकारहरूले अलेक्जेन्डरको मृत्यु मलेरिया रोगबाट भएको थियो भनी बताएका छन् भने केहीका अनुसार उनलाई केही दिन अगाडि मात्र एक उत्सवमा विष मिसाइएको मद्यपान खुवाइएको थियो। सो विषबाट उनी बिस्तारै अशक्त बन्दै गए र अन्तत उनको मृत्यु भयो। यसरी महान भनिएका अलेक्जेन्डरले कम उमेरमा नै आफ्नो ज्यान गुमाउनु पर्यो। अलेक्जेन्डरको मृत्युपछि उनले खडा गरेको विशाल साम्राज्य कमजोर बन्न गयो र ससाना राज्यहरूमा विभाजित हुन पुगे। यहाँ
यहाँहरूलाई यो कार्यक्रम कस्तो लाग्यो कृपया कमेन्ट बक्समा लेखी पठाउनु होला। यस्तै तथ्य इतिहासको लागि हिस्ट्री इन नेपाली च्यानललाई सदैव सम्झनुहोस्। इतिहासको कुनै पनि कालखण्ड बारे तपाईँलाई सुन्न र बुझ्न चाहना राख्नु भएको छ भने तल रहेको कमेन्ट बक्समा उल्लेख गर्नुहोस्। हामी त्यो बारे प्राथमिकताका साथ कार्यक्रम बनाउनेछौ। जाँदा जाँदै यस च्यानललाई लाइक शेयर र सब्सक्राइब गर्दै बेल आइकनमा क्लिक गरी हाम्रो यो तथ्य इतिहासको बारेमा ज्ञान प्रसार गर्ने लक्ष्यलाई साथ दिनुहोस् भन्दै अर्को कार्यक्रममा फेरि भेट्ने बाचा गर्दै अहिलेलाई बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।